नमस्कार कुल च्यानल हेर्दै बस्नुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी तपाईहरुमा चर्चा गर्दैछौ अभिनेत्री मनीषा कोइराला र अजय देवगनले एकसाथ खेलेका फिल्महरुको बारेमा। बताइदियो कि मनीषा कोइराला र अजय देवगन 90 दशकका चर्चित जोडी हुन्, यिनीहरूले धेरै हिट फिल्महरु दिएका छन् भने यी दुईको जोडीलाई दर्शकले निकै रुचाउने गर्दथे। मनीषा कोइराला र अजय देवगनको पर्सनल लाइफमा भने कुनै समय खटपट आएको थियो। यी दुई कुनै समयमा प्रेममा रहेको पनि चर्चा चल्ने गर्दथ्यो। तर जे होस्, यिनीहरूको फिल्मी करियर भने एकदमै राम्रोसँग अघि बढेको छ। यिनीहरूको फिल्मी करियरको कुरा गरौँ। मनीषा कोइराला र अजय देवगनले सँगै काम गरेका छन् जम्मा 6 चलचित्रमा, जसमध्येको पहिलो चलचित्र रहेको छ 1993, यानि कि आजभन्दा 28 वर्ष अगाडि आएको चलचित्र धनवान मार्फत मनीषा र अजयले पहिलोपटक एकसाथ काम गरेका थिए। उक्त चलचित्रमा करिश्मा कपूरको पनि प्रमुख भूमिका रहेको थियो भने यो चलचित्रलाई दर्शकहरूले मन त पराए, तर बक्स अफिसमा भने यो चलचित्रले राम्रो व्यापार गर्न सफल भएको थिएन। यसपछि मनीषा कोइराला र अजय देवगनको पर्सनल लाइफमा केही उतार चढाव आएको भनिन्छ। विभिन्न रिपोर्टका अनुसार यो समयमा मनीषा कोइराला र अजय देवगनको बोलचाल पनि बन्द भएको थियो। तर जे होस्, उनीहरूको दोस्ती फेरि सन् 1999 आएर दोस्तीमा परिणत भएको थियो, जस अन्तर्गत उनीहरूले एक फिल्ममा काम गरेका थिए जुन फिल्मको नाम रहेको छ कच्चे धागे। कच्चे धागे चलचित्र सन् 1999 यानि कि 1999 रिलिज भएको थियो भने चलचित्र कच्चे धागे बक्स अफिसमा सुपरहिट साबित भएको थियो। यसले 28 करोडको व्यापार गरेको थियो भने कच्चे धागेका गीतहरूलाई पनि दर्शकहरूले निकै मन पराएका थिए र यस चलचित्रमा मनीषा र अजय देवगनको जोडीलाई सर्वत्र तारिफ गरिएको थियो। यस्तै गरी मनीषा कोइराला र अजय देवगन अभिनीत चलचित्र हिन्दुस्तान के कसम रहेको छ, यो चलचित्र पनि सोही वर्ष यानि कि 1999 नै रिलिज भएको थियो। यो चलचित्र पनि यसको कथावस्तु र गीतका कारण चर्चित रहेको छ। यो फिल्मले पनि बक्स अफिसमा राम्रो व्यापार गरेको थियो भने यस फिल्ममा पनि अजय देवगन र मनीषा कोइरालाको जोडीलाई दर्शकले मन पराएका थिए। यसै गरी मनीषा कोइराला र अजय देवगनले त्यसको 2 वर्षपछि सन् 2001 अर्को फिल्ममा सँगै काम गरेका थिए जुन फिल्मको नाम रहेको छ लज्जा। दर्शकहरूले निकै नै मन पराएका यस चलचित्रमा अजय देवगन मनीषा कोइरालासँगै अरू धेरै कलाकारहरूले सँगै काम गरेका थिए, जस्तो कि रेखा, माधुरी दीक्षित, ज्याकी श्रफ, अनिल कपूर लगायतका दर्जनौ कलाकारको हिट कलाकारको यसमा अभिनय रहेको छ। र धेरै कास्टहरू भएका कारण यो चलचित्रले राम्रो व्यापार भने गरेको भए पनि यो बक्स अफिसमा भने हिट साबित हुन सकेन, किनकि यसको बजेट एकदमै धेरै रहेको थियो। यसको 22 करोड बजेटमा बनेको चलचित्रले 28 करोडको व्यापार गरेको थियो भने बक्स अफिसमा यसले सोचे जस्तो व्यापार भने गर्न सकेको थिएन। तर लज्जा चलचित्र यसको गीत र यसको कथाको कारण दर्शकहरूमा चर्चित रहेको छ। यससँगै सन् 2002 अजय देवगन र मनीषा कोइरालाले सँगै अभिनय गरेको चलचित्र रिलिज भएको थियो जुन फिल्मको नाम रहेको छ कम्पनी। 2002 रिलिज भएको यो मुभीले 25 करोड कमाउँदै हिट साबित भएको थियो। यसमा विवेक ओबेरोयले पनि पहिलोपटक फिल्ममा प्रवेश गरेका थिए कम्पनी मार्फत। यसरी मनीषा कोइराला र अजय देवगनको जोडी अगाडि बढिरहँदा करिब 6 वर्षको ग्याप पछि सन् 2008 यी दुई अभिनीत चलचित्र मेहबुबा रिलिज भएको थियो। यो चलचित्रले कुनै ठाउँमा राम्रो व्यापार गरेको थियो भने कुनै ठाउँमा भने असफल भएको थियो। यसको गीतलाई दर्शकले मन पराएका थिए र मेहबुबाको स्टोरीलाई पनि दर्शकले मन पराएका थिए। यसरी मनीषा कोइराला र अजय देवगनले आफ्नो करियरमा एकसाथ काम गरेर दर्शकहरूको मन जितेका छन् र धेरै हिट फिल्महरू दिन सफल भएका छन्। तपाईँलाई मनीषा कोइराला र अजय देवगन अभिनीत कुन चलचित्र मनपर्छ त आफ्नो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र यस्तै यस्तै भिडियोको लागि कुल च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ पनि कुनै कलाकारको बारेमा जानकारी चाहनुहुन्छ भने उक्त कलाकारको नाम पनि कमेन्ट बक्समा लेख्नुहोला।
नमस्कार कुल च्यानल हेर्दै बस्नु भएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी तपाईँहरूमाझ चर्चा गर्दैछौँ अभिनेत्री मनिषा कोइराला र अजय देवगनले एकसाथ खेलेका फिल्महरूको बारेमा। बताइदियो कि मनिषा कोइराला र अजय देवगन 90 को दशकका चर्चित जोडी हुन्, यिनीहरूले धेरै हिट फिल्महरू दिएका छन् भने यी दुईको जोडीलाई दर्शकले निकै रुचाउने गर्दथे। मनिषा कोइराला र अजय देवगनको पर्सनल लाइफमा भने कुनै समय खटपट आएको थियो। यी दुई कुनै समयमा प्रेममा रहेको पनि चर्चा चल्ने गर्दथ्यो। तर जे होस्, यिनीहरूको फिल्मी करियर भने एकदमै राम्रोसँग अघि बढेको छ। यिनीहरूको फिल्मी करियरको कुरा गरौँ। मनिषा कोइराला र अजय देवगनले सँगै काम गरेका छन् जम्मा 6 चलचित्रमा, जसमध्येको पहिलो चलचित्र रहेको छ 1993, यानि आजभन्दा 28 वर्ष अगाडि आएको चलचित्र धनवान मार्फत मनिषा र अजयले पहिलोपटक एकसाथ काम गरेका थिए। उक्त चलचित्रमा करिश्मा कपूरको पनि प्रमुख भूमिका रहेको थियो भने यो चलचित्रलाई दर्शकहरूले मन त पराए, तर बक्स अफिसमा भने यो चलचित्रले राम्रो व्यापार गर्न सफल भएको थिएन। यसपछि मनिषा कोइराला र अजय देवगनको पर्सनल लाइफमा केही उतार चढाव आएको भनिन्छ। विभिन्न रिपोर्टका अनुसार यो समयमा मनिषा कोइराला र अजय देवगनको बोलचाल पनि बन्द भएको थियो। तर जे होस्, उनीहरूको दोस्ती फेरि सन् 1999 आएर दोस्तीमा परिणत भएको थियो, जस अन्तर्गत उनीहरूले एक फिल्ममा काम गरेका थिए, जुन फिल्मको नाम रहेको छ कच्चे धागे। कच्चे धागे चलचित्र सन् 1999 यानि 1999 रिलिज भएको थियो भने चलचित्र कच्चे धागे बक्स अफिसमा सुपरहिट साबित भएको थियो। यसले 28 करोडको व्यापार गरेको थियो भने कच्चे धागेका गीतहरूलाई पनि दर्शकहरूले निकै मन पराएका थिए र यस चलचित्रमा मनिषा र अजय देवगनको जोडीलाई सर्वत्र तारिफ गरिएको थियो। यस्तै गरी मनिषा कोइराला र अजय देवगन अभिनीत चलचित्र हिन्दुस्तान के कसम रहेको छ, यो चलचित्र पनि सोही वर्ष यानि कि 1999 नै रिलिज भएको थियो। यो चलचित्र पनि यसको कथावस्तु र गीतका कारण चर्चित रहेको छ। यो फिल्मले पनि बक्स अफिसमा राम्रो व्यापार गरेको थियो भने यस फिल्ममा पनि अजय देवगन र मनिषा कोइरालाको जोडीलाई दर्शकले मन पराएका थिए। यसै गरी मनिषा कोइराला र अजय देवगनले त्यसको 2 वर्षपछि सन् 2001 अर्को फिल्ममा सँगै काम गरेका थिए, जुन फिल्मको नाम रहेको छ लज्जा। दर्शकहरूले निकै नै मन पराएका यस चलचित्रमा अजय देवगन मनिषा कोइरालासँगै अरू धेरै कलाकारहरूले सँगै काम गरेका थिए, जस्तो कि रेखा, माधुरी दीक्षित, ज्याकी श्रफ, अनिल कपूर लगायतका दर्जनौ कलाकारको हिट कलाकारको यसमा अभिनय रहेको छ। र धेरै कास्टहरू भएका कारण यो चलचित्रले राम्रो व्यापार भने गरेको भए पनि यो बक्स अफिसमा भने हिट साबित हुन सकेन, किनकि यसको बजेट एकदमै धेरै रहेको थियो। यसको 22 करोड बजेटमा बनेको चलचित्रले 28 करोडको व्यापार गरेको थियो भने बक्स अफिसमा यसले सोचे जस्तो व्यापार भने गर्न सकेको थिएन। तर लज्जा चलचित्र यसको गीत र यसको कथाको कारण दर्शकहरूमा चर्चित रहेको छ। यससँगै सन् 2002 अजय देवगन र मनिषा कोइरालाले सँगै अभिनय गरेको चलचित्र रिलिज भएको थियो, जुन फिल्मको नाम रहेको छ कम्पनी। 2002 रिलिज भएको यो मुभीले 25 करोड कमाउँदै हिट साबित भएको थियो। यसमा विवेक ओबेरोयले पनि पहिलोपटक फिल्ममा प्रवेश गरेका थिए कम्पनी मार्फत। यसरी मनिषा कोइराला र अजय देवगनको जोडी अगाडि बढिरहँदा करिब 6 वर्षको ग्याप पछि सन् 2008 यी दुई अभिनीत चलचित्र मेहबुबा रिलिज भएको थियो। यो चलचित्रले कुनै ठाउँमा राम्रो व्यापार गरेको थियो भने कुनै ठाउँमा भने असफल भएको थियो। यसको गीतलाई दर्शकले मन पराएका थिए र मेहबुबाको स्टोरीलाई पनि दर्शकले मन पराएका थिए। यसरी मनिषा कोइराला र अजय देवगनले आफ्नो करियरमा एकसाथ काम गरेर दर्शकहरूको मन जितेका छन् र धेरै हिट फिल्महरू दिन सफल भएका छन्। तपाईँलाई मनिषा कोइराला र अजय देवगन अभिनीत कुन चलचित्र मनपर्छ त आफ्नो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र यस्तो यस्तै भिडियोको लागि कुल च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईँ पनि कुनै कलाकारको बारेमा जानकारी चाहनुहुन्छ भने उक्त कलाकारको नाम पनि कमेन्ट बक्समा लेख्नुहोला।